हेलो साथीहरू, सेवारो अनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले इटरीदेखि कानेपोखरीसम्म जाँदैछु अनि म र मेरो छोरा चाहिँ हामी चटपटे खाना बसिरहेछौँ। अनि यो चाहिँ भाइरल चटपटे पसल हो, हजुरहरू पनि आएर खान सक्नुहुन्छ। अनि हामी कानेपोखरी आएको भोलिपल्ट चाहिँ हामी घुम्नलाई जाँदैछौँ गाइस। हामी चाहिँ घुम्नलाई बाँसे गुफा जाँदैछौँ। त्यो बाँसे गुफा चाहिँ कानेपोखरी 6 पर्छ। अनि अब हजुरहरूले हेर्नुहोस् ल कस्तो रहेछ ठाउँ भनेर। म पनि सुरुचोटि आएको, म सँगसँगै हजुरहरू पनि घुम्दै जानु होला। अनि हामी चाहिँ बाँसे गुफा घुम्नलाई म दिदी अनि दिदीको छोरीहरू र मेरो छोरा भएर हामी चाहिँ बाँसे गुफा फर्स्टचोटि घुम्दैछौँ। अब हजुरहरूलाई देखाउँछु, हजुरहरूले पनि म सँगसँगै घुम्नु। अनि हामी चाहिँ गेटमा आइपुग्यौँ अनि गेटदेखि हामी भित्र छिर्दैछौँ। वाउ, कति राम्रो ठाउँ। आफ्नै गाउँ भए पनि सुरुचोटि यो ठाउँभित्र छिर्दैछु म चाहिँ आफ्नै गाउँ भए पनि फोटो फेसबुकमा चाहिँ धेरै देखेको थिएँ, तर मैले यहाँभित्र चाहिँ छिरेको थिइनँ। आज सुरुचोटि कानेपोखरी आउँदाखेरि छिर्दैछु। हजुरहरूले हेर्नु सक्नुहुनेछ र म सँगसँगै हजुरहरू पनि घुम्नु होला। कति राम्रो ठाउँ रहेछ, हजुरहरू पनि अवश्य आउनु होला है त गाइस। हामी चाहिँ हेर्नु वाउ, कति रमाइलो रहेछ र धेरै मान्छेहरू पनि आउनु भएछ। आज शनिबार हो, सायद त्यही भएर पनि धेरैजना आउनु भएको होला छुट्टीमा घुम्नलाई, मनोरञ्जन गर्नलाई। हजुरहरू आएर घुम्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ मोरङको कानेपोखरी छ, भुल्के सुन्तली पर्छ। यहाँनिर हजुरहरू आएर पार्टी फ्यामिलीहरू आएर बर्थडेहरू गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सेकुवाहरू हजुरहरूलाई जे खानुहुन्छ त्यही पनि पाउने रहेछ। र यहाँनिर बर्थडेहरू जे गर्दा पनि, अब बर्थडे पार्टी गर्दाखेरि पनि हुने रहेछ। एकदम राम्रो रहेछ ठाउँ चाहिँ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। र आजको मौसम पनि एकदम शीतल छ, राम्रो छ भन्दै हजुरहरूलाई म फेरि पनि भिजिट गराउँदै जानेछु। र हामी चाहिँ घुम्दै फेरि फोटो खिच्नु मन लाग्यो, त्यही भएर फोटो खिच्नुको लागि चाहिँ यहाँ लाइनमा बस्नु पर्दो रहेछ। अनि हामी चाहिँ लाइनमा बस्दै मैले चाहिँ भिडियो क्याच गरिरहेको छु साथीहरू। अनि हामी चाहिँ घुम्दै घुम्दै हामीले चाहिँ घुमिसकेर अनि हामी चाहिँ केटाकेटी दिदीसँग अब हामी घर फर्किँदैछौँ साथीहरू। घर फर्किँदाखेरि पनि यति धेरै भिड थियो। हामी त हिँडेरै आएको हो, हाम्रो घरदेखि नजिकै पर्छ, आधी घन्टा पर्छ मेरो माइती घरदेखि चाहिँ। अनि हामी चाहिँ हिँडेरै आएको थियौँ र अब हामी हिँडेरै फर्किनेछौँ केटाकेटीहरूसँग। केटाकेटीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ भने म चाहिँ पछाडिबाट भिडियो बनाउँदैछु। अरूले देख्छ कि भन्दै लाज लागि भयो पनि मैले चाहिँ भिडियो बनाइरहेको छु साथीहरू। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मेरो भिडियो? हजुरहरूले पुरै म सँगसँगै घुमिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। अनि हामी चाहिँ त्यसो भन्दै गफ गर्दै दिदीको छोरीहरूसँग हामी चाहिँ गफ गर्दै गर्दै हामी चाहिँ घरतिर लाग्दैछौँ साथीहरू। अनि हामी चाहिँ भोकाएर चटपटे पसलमा गएर चटपटे खाँदैछौँ खाजा। अनि घर फर्किने बेलामा मैले एउटा भिडियो यो क्याच गरेको थिएँ। यो भिडियो चाहिँ पथरी शनिचरे भन्छ, खोलापारी भने वारी चाहिँ कानेपोखरी भन्छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।